नीतिगत एवं कानूनी व्यवस्था मिलाउने र जनताको सहभागितामा अन्य विकास र पूर्वाधार निर्माण गर्ने श्रमिकहरूको समेत क्रमशः उत्पादनको साधनमाथि पहुँच स्थापना गर्ने नीतिगत प्रतिबद्धता नेपाल सरकारले खास केही गरेको थिएन, अलिकति विरोध धर्मको आधारमा विरोध गर्यो, केको नाउँमा विरोध गर्यो, राणा शासन टिक्दैन भन्यो, भनेका घरमा फाँसी दिइहाल्यो। धेरैले अहिलेसम्मको इतिहासमा मैले भनिरहनु पर्दैन, धेरैले ज्यान गुमाउनु परेको छ। आज हामी एउटा अनुकूल परिस्थितिमा छौँ। अब जनताका खास गरी मानव जातिका इच्छाहरू, सर्वोपरि इच्छाहरू, चाहनाहरू समानता, सम्मान, सुख प्राप्तिको चाहना, त्यसका निम्ति समृद्धि र हक अधिकारको चाहना, ती चाहनालाई मुखरित गर्ने नेताहरूले अघिल्ला दिनहरूमा गरेर जानुभएको छ। त्यसलाई अब हामीले व्यवहारिक रूपमा यस अनुकूल परिस्थितिको सिर्जना जुन भएको छ त्यसलाई अधिकतम सदुपयोग गर्दै अब हामीले दिएको छ। एउटा नयाँ पिँढीमा सजगता आएको छ, युवाहरू एकपल्ट एउटा यो हाम्रो समाजमा अलिकति डरलाग्दो अवस्था हो कि नेपाली युवाहरूमा अन्य एक प्रकारको फ्रस्ट्रेसन, एक प्रकारको दिशाहीनताको अवस्था हो कि यस प्रकारको आशंका जस्तो स्थिति, अन्यहरू ग्रस्तता हो कि त्यस प्रकारको स्थिति थियो। युवाहरूले सामाजिक प्रश्नहरूमा, राजनीतिक प्रश्नहरूमा, शासनका प्रश्नहरूमा, शासन सञ्चालनका प्रश्नहरूमा, विकास निर्माण सम्बन्धी प्रश्नहरूमा पर्याप्त रुचि नराखेको अनुभव हुने खतरनाक अवस्था अलिक महसुस हुन्छ। आज अवस्था फेरिएको छ। यी सबै कुरामा हाम्रो युवा पुस्ताको, हाम्रो नयाँ पुस्ताको, किनभने यसमा श्रमजीवी सचेत छ, यसमा नयाँ पिँढी सचेत छ। यही दुईवटा कुरालाई अलमा ल्याउन सक्यो भने, यही दुईवटा कुरालाई भ्रमित गर्न सक्यो भने, यही दुईवटा कुरालाई गलत बाटोमा धकेल्न सक्यो भने देशलाई जे पनि गर्नु पर्ने पनि सक्छ। तर अहिलेको समय त्यस्तो छैन। वास्तवमा यो सजगतालाई म सलाम गर्न चाहन्छु, मैले भनिआएको छु। श्रमजीवी वर्गको सजगता, नयाँ पिँढीको सजगता, देशलाई माया गर्ने पन र बलिदानबाट प्राप्त गरेका लोकतान्त्रिक मूल्य मान्यताहरूको सही ढङ्गले कार्यान्वयन हुनुपर्छ भन्ने धारणा र अब नेपाललाई अन्य अस्थिरता, अशान्ति यस्तै कुरामा रोमन ल्याएर धकेलेर आफ्ना आफ्ना स्वार्थ बचाउने त्यो खेलभित्र मात्रै अल्म ल्याउने होइन, नेपाललाई अब विकासको बाटोमा लानुपर्छ भन्ने कुरामा एउटा स्पष्टता आएको छ, जो देश अगाडि बढ्छ भन्ने कुराको प्रत्याभूति। जुन जुन देश अगाडि बढे तिनमा त्यस भावनाले अगाडि बढे। मैले अक्सर एउटा कुरा भन्ने गरेको छु, भारतका शान्तिवादी नेता गान्धीजी चर्खा बोकेर हिँड्नुहुन्थ्यो। चर्खा गान्धीले बोक्नुको अर्थ चर्खै चलाउ उद्योग नखोल, टेक्सटाइल मिल नखोल भनेर त होइन नि, चर्खै चलाउ भनेको होइन, त्यसको सन्देश आत्मनिर्भरतातर्फ जाऊ, अरूको भर नपर। यस बिचमा साथीहरूलाई थाहा छ मैले जोड दिएको कुरो पनि, हाम्रो देश यति उर्वर छ, यति प्राकृतिक स्रोतहरूले भरिपूर्ण छ जसलाई आत्मनिर्भरतातर्फ लान सकिन्छ र आत्मनिर्भर बनाउन सकिन्छ। यसमा केही केही तिन तासरी तास फिट्ने चाहिँ कुरा फिट्ने खालका तर्कको फेर पनि नभएको र टुप्पो पनि नभएका तर्क गर्ने बुद्धिजीवीहरू भेटिन्छन्। फेरि आजको अन्तर्निर्भरताको दुनियाँमा आत्मनिर्भरता भन्ने कहीँ हुन्छ?
अमेरिकाले अरूसँग व्यापार गर्छ, चिनले अरूसँग व्यापार गर्छ, भारतले अरूसँग व्यापार गर्छ, नेपाल चाहिँ आत्मनिर्भर भनेर यस्ता तर्क गर्ने पनि मैले अलिअलि देखाएको छु। माया गर्न सकिन्छ तिनीहरूले कठै गरे। आत्मनिर्भरता भनेको हाम्रो अन्तर सम्बन्ध आजको युग समय जमाना अनुकूलका ग्लोबलाइजेसनका जमानाका विश्वीकरणका जमानाका हाम्रा विश्वव्यापी सम्बन्धहरू ती नभएका होइन। आत्मनिर्भरता भनेको परनिर्भरता घटाउने कुरा हो, हटाउने कुरा हो। आज जुन देशहरू आत्मनिर्भर छन् सरकार कसरी बनेको थियो, कस्तो सरकारको टुप्पोमा म बसेको थिएँ भन्ने तपाईँहरूले देख्नुहोस्। कस्ता कस्ता मान्छे सरकारमा, कस्ता कस्ता पार्टी, एक्लै बनाउन सक्ने अवस्था थिएन। मैले अनुभव गरेँ 51 सालमा हामीले अल्पमतको सरकार चलाए, तर 51 सालको अल्पमतको सरकार एकल थियो। हामी आफ्ना निर्णय गरेर जान्थ्यौँ, अहिले आफ्नो निर्णय गर्नलाई पनि त्यो भ्याविताको कथा जस्तो छ। एउटा तावाबाट उम्किन खोज्यो भने अर्काले खुट्टो सुनाइदिइहाल्छ, अर्को तावाबाट उम्किन खोज्यो अर्कोले खुट्टो सुनाउँछ, त्यस्तै अवस्था। मैले यसको धेरै व्याख्या गर्नु परेन, यहाँलाई थाहा छ। ईर्ष्या प्रस्ताव हो यो सरकार कायमै रहने भयो भने मजदुर पनि यसकै हुने भए, किसान पनि यसकै हुने भए, बुढाबुढी पनि सबै यसका, जवानहरू पनि यसका, केटाकेटी पनि यसका। अनि उहाँहरूको दुविधा यसै गरेर चल्न दिने हो भने त हामीले पार्टी कार्यालयका साइनबोर्ड झारे हुने भएन भन्ने उहाँहरू केही कृषिले गर्दा अविश्वास प्रस्ताव नामको एउटा चिन्ता प्रस्ताव दर्ता गर्नुभएको छ। उहाँहरूले भनेका कुरा कस्ता छन्? शान्ति सुव्यवस्था कायम भएन। म प्रधानमन्त्री भएका बेला तराईमा आगो बनेको थियो, सुरक्षा निकायका डिआइजी लगायतका मान्छे, एसएसपी लगायतका मान्छेहरू मारिएका थिए, 46-47 जना मान्छे मारिसकेका थिए। अहिले शान्त छ, के जादु छ यस्तो? अलिअलि मान्छेहरू उहाँहरूका हिसाबले भन्दैछन् मधेस आन्दोलन, मधेस आन्दोलन, मधेस आन्दोलन भन्दैछन् उहाँहरू। प्रहार भए केही छ भन्ने रहनुलाई केही छ भने त मैले भनेको छु, जाहिज कुरा जति कुरा। यो सरकार मेरो घरबाट ल्याएको सरकार हो, यो सरकार देशका लागि, जनताका लागि जे जाहिज कुरा छ त्यो गर्नका लागि बनेको छ, बिना आग्रह यसले पुरा गर्छ। साह्रै भन्नु पनि भएको छ नि, झन् डराउँछ। अब त्यस्तो अवस्था थियो, सीमा क्षेत्रमा नाकाबन्दी थियो, नाकाबन्दी खोलेर हटाएर भारतसँग म त राजकीय भ्रमणमा गएँ ठाउँसम्म। अर्को वास्तविक ठुलो बन्दरगाह विशाखापट्टनमको बन्दरगाह, हल्दिया भनेको कलकत्ताको बन्दरगाह त साधारण जहाज आउने मात्रै थियो, त्यहाँ ठुल्ठुला जहाज आउन सक्थे, ससाना जहाज मात्रै आउँथे। अब विशाखापट्टनम फराकिलो, सजिलो, ठुल्ठुला जहाजहरू आउन सक्ने त्यो बन्दरगाह पनि ठिकै छ, आपत परिहाल्छ।
80 मेगावाट अस्ति नै आयो, 270 अरू आउँदैछ, 300 अर्को एग्रिमेन्ट भएर अब फेरि 300 पनि मेगावाट ल्याइन्छ हालका लागि, 2 वर्ष पछाडि फेरि उतै पठाउने त्यही बाटोबाट। त्यो बिजुली भनेको यतिर पनि त्यही बाटो यता पनि जान्छ उता पनि जान्छ, पहिले यता ल्याउने पछि उता पनि। अब सदरमुकाम जाने 4 लेनको हतार भयो भने कपमा चिया लिएर खाँदै गए हुन्छ, त्यस्तो सडक हुन्छ। 20,000 घर तराईमा जनता आवास कार्यक्रम अन्तर्गत 20,000 घर गरिबहरूलाई सरकारले बनाएर हस्तान्तरण गर्ने यस वर्ष विभिन्न सिँचाइ आयोजनाहरू विशाखापट्टनम हाम्रो रेल जाने, त्यहाँबाट चाहिँ पानी जालबाट सामान ल्याउने लाने, अनि विशाखापट्टनमबाट आफ्नो रेल काठमाडौँ आउनु हुँदैन, ससाना देशको त रेल चला काठमाडौँको, काठमाडौँ पोखरासम्म समय छ खुल्लो रेल एकछिनमा, त्यो त 200 किलोमिटर भनेको 1 घन्टाको बाटो हो, यसमा रेल सल्लो लान सकिँदैन, अचम्म लाग्छ। विरोध पनि त के कुरामा विरोध गरेर थाहा पाउनु पर्छ नि, यसो पकड चिन्या मान्छे विरोध, रेल चलाउँछु भने त्यसमा पनि विरोध, बाटो बनाउँछु भने त्यसमा पनि विरोध, अब यहाँ टोखा पत्रेबाट टनेल खनेर पारिपट्टि निकाल्ने त्यसमा पनि विरोध गरेको हुन्छ, त्यसको काम अगाडि बढ्दैछ। काठमाडौँ सहरभित्र अब भेडा सिंहमा कहाँबाट बस लानुहुन्छ, त्यस कारण त्यहाँ केबल कार लाने काम सुरु भइसकेको छ, सर्भिसिङ थियो, अब 2 वर्षभित्र यहाँ केबल कार हामीसँग हुन त तर विचार गर्नु। संसदीय प्रणालीमा एउटा आर्थिक विधेयक जब निर्णयार्थ प्रस्तुत हुने बिन्दुमा छ त्यहाँ रोक्नै मिल्दैन भन्ने हिसाबले, अविश्वास प्रस्ताव नराखिकन पछि राखिएला भनेर, अनि मर्यादित संस्थाहरूलाई दुरुपयोग गरेर एजेन्डा गायब गरेर, अब हामीलाई अविश्वास मात्रै चाहिएको छ र त्यो मात्रै पास गर्नु छ, त्यस कारण अरू केही रहनु हुँदैन, यो राज्य चलाउने कुरा के मतलबको कुरा छ, कर उठाउने कुरा के मतलबको कुरा, हामीले त केपी ओलीलाई प्रधानमन्त्रीबाट सकेसम्म छिटै निकाल्नु छ, त्योभन्दा बाहेक अरू केही छँदै छैन, हामी अरू केही देख्दै देख्दैनौँ, उहाँहरू भन्दै हुनुहुन्छ। स्वाभाविक रूपमा भोलि 11 बजे हामीले त्यो हराएको प्रस्ताव कहाँ गयो भनेर खोज्नु पर्ने त भइहाल्छ, म अहिले पनि भन्न चाहन्छु बलजफ्ती गरेर अगाडि बढ्न नखोज्नु राम्रो हुन्छ, आधारभूत नियम कानुन अन्तर्गत चढौँ, संविधानको पालना गरेर चढौँ, संविधानमा जेसो होस् हामीलाई यही चाहिएको छ यही हुन्छ, त्यसो भएदेखि घरैबाट लिएर आउनु, त्यहाँ संसदमा हुन दिइँदैन, गर्छौँ भन्ने कुराको मैले सङ्केत चाहिँ प्रस्तुत गरेको छु। अझै पनि म सहमतिका साथ अगाडि छ, बहुमत नभएपछि सरकारमा रहन सकिन्न, सदन थाहा छ, यो देशको दुर्भाग्य हो। एमाले जस्तो पार्टीले सडक्क बहुमत ल्याउनु पर्दैन, आएन गर्नुहुन्छ कि, हामीले बहुमतका लागि प्रतीक्षा गर्ने बाहेक कुनै उपाय होइन छैन, त्यो गर्छौँ हामी। सरकार धन्न बन्यो, जानु त जहिले जाने सधैँ छ, तर संविधानले जाने
व्यवस्था गरेका हुन्छन्, संविधानले अर्को आउने व्यवस्था गरेका हुन्छन्, त्यही संविधानको बाटोबाट छौँ हामी भनिरहेका छौँ। अब मलाई छोड्न गाह्रो होइन, मैले उहाँहरूले समर्थन फिर्ता नै भयो, कुद्धेर गर अविश्वास प्रस्ताव दर्ता गर्नु अनि भन्नुभयो राजीनामा गर्नुहोस्। मैले भने तपाईँहरूले अविश्वास दर्ता गरेको कि राजीनामा माग्ने, राजीनामा माग्ने हो भने फिर्ता गइसकेपछि बहुमत त रहेन, बहुमत नभएपछि तपाईँसँग बहुमत छैन राजीनामा गर्नुहोस् भन्न एउटा कुरा गर्थ्यो, कुद्धेर गर हल मारे जस्तो गर चाहिँ अविश्वास प्रस्ताव दर्ता गर अनि राजीनामा। अनि मैले भन्दै भएँ मेरो मर्जी, किनभने तपाईँहरूले त अविश्वास प्रस्ताव दर्ता गर्नुहुन्छ, उहाँहरूले धार लाउनुभएको छ दुई तिहाईले पास गर्छ, दुई तिहाई छ भने त संविधानै संशोधन गरे भइगयो नि त, त्यति भन्नुभयो। अब सरकार जाने बेलामा, सरकार जाने बेलामा सहयात्रीहरू त्यति रहँदैनन् साथमा, सबैलाई थाहा छ, तर